यो 17 बुँदे विशेष प्रस्ताव जो यो भेलाबाट पास भएको छ, यसको वाचन हाम्रो सचिवज्यूले प्रचार विभागको सचिव उमेरले गर्नुभएको छ र यो भेलाको खास गरी सांगठनिक जीवनमा नेकपा एमालेको जीवनमा यसले निकालेको निष्कर्ष मूलतः 3-4 छन्। एउटा, पहिलो कुरा, यो भेलाले 9औं राष्ट्रिय महाधिवेशन जो हाम्रो 2071 सालमा सम्पन्न भएको थियो साउनमा, त्यो 9औं राष्ट्रिय महाधिवेशनले पास गरेको पार्टीको कार्यक्रम जनताको बहुदलीय जनवाद, त्यो जनताको बहुदलीय जनवादको मर्म भावनालाई रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने जुन 9औं राष्ट्रिय महाधिवेशनको कार्यदिशा हो, त्यो कार्यदिशालाई यो भेलाले फेरि एकपटक पुनर्पुष्टि गरेको छ। र हामीले के भनेका छौँ भने पार्टी अध्यक्ष कमरेड केपी ओलीले त्यो कार्यदिशालाई सही ढङ्गले पक्रिन सक्नुभएको छैन। 3 वर्षको सरकार सञ्चालनको क्रममा 3वटा नीति तथा कार्यक्रम जो संसदमा प्रस्तुत भए, बजेटहरू प्रस्तुत भए, ती नीति कार्यक्रम र बजेटले पार्टीको घोषणापत्र र पार्टीको यो नीति, जनताको बहुदलीय जनवादको यो नीति जसले समाजवादी दिशामा अगाडि बढ्ने नीति लिएको छ, त्यो नीतिमा उहाँले राम्रोसितले काम गर्नु भएन। त्यसकारण यो भेलाले त्यो पार्टीको 9औं राष्ट्रिय महाधिवेशनको कार्यदिशालाई बलियो ढङ्गले समाउने र त्यसको कार्यान्वयनको निम्ति अगाडि बढ्ने, नम्बर 1। नम्बर 2, फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाबाट हाम्रो पार्टीको एकता भङ्ग भइसकेपछि नेकपा एमाले पुरानो अवस्थामा फर्केको छ र 2075 साल जेठ 2 गतेसम्म कायम भएका सम्पूर्ण पार्टी कमिटीहरू, जनवर्गीय सङ्गठनहरू, पेशागत सङ्गठनहरू, पार्टीका केन्द्रीय विभाग, सम्पर्क मञ्च लगायतका सम्पूर्ण त्यो 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउने र ती कमिटीलाई अगाडि बढाउने निष्कर्ष हामीले निकालेका छौँ। त्यसमा पार्टी अध्यक्ष केपी ओलीको समूहबाट त्यसमाथि षड्यन्त्र हुँदैछ। हामी ती कमिटीहरूको बदलामा 75 साल जेठ 2 गते कायम भएका कमिटीहरूको बदलामा बनाइएका अर्का कुनै पनि संरचनाहरूलाई हामी स्वीकार्दैनौँ। यो भेलाको दोस्रो र महत्त्वपूर्ण निष्कर्ष त्यो हो। साथै अर्को तेस्रो बुँदामा अब के गर्ने त भन्ने सम्बन्धमा 75 साल जेठ 2 गतेका कमिटीहरूलाई सक्रिय बनाउँदै जनताको बहुदलीय जनवादको कार्यदिशालाई बलियोसँगले कार्यान्वयन गर्दै अब हामी देशभरि पार्टीका भेला, बैठक, प्रशिक्षण, अभियानहरू सञ्चालन गर्छौँ। यो भेलाले आज यो सम्पूर्ण भेलाका सहभागीहरूलाई तर देशभरको पार्टी कमिटीलाई त्यो पनि निर्देशन गरेको छ र जनसङ्गठनहरूका राष्ट्रिय भेलादेखि जिल्ला र प्रदेशका भेलाहरू पनि अब धमाधम आयोजना गरिनेछ। र आगामी 2-3 महिना, हामीले ठ्याक्कै मिति तोकेका छैनौँ, तर यो आउने 2-3 महिना हामी व्यापक रूपमा सङ्गठनको परिचालन, प्रशिक्षण, भेलाहरू र अहिले पार्टीभित्र उत्पन्न भएको परिस्थितिको बारेमा आम कार्यकर्तालाई बुझाउने यो अभियान हामी सञ्चालन गर्छौँ। त्यो तालिका चाहिँ कहिलेदेखि? तालिका त अब आजैदेखि सुरु भयो। हाम्रो यो अभियान सुरु भयो। अब यो पार्टीको पुनर्सङ्गठनको अभियान सुरु भयो। सबैतिर अब जनसङ्गठनका पनि केन्द्रीय भेलाहरू धमाधम आयोजना हुन्छन्। पार्टीका पनि प्रदेश र जिल्लाका भेलाहरू आयोजना हुन्छन्। तल गाउँ, नगर, टोलसम्म पनि भेलाहरू आयोजना हुन्छन् र त्यो भेला मूलतः जेठ 2 गतेको कमिटीलाई आधार मानेर हामीले अगाडि बढाउँछौँ। जस्तो कम्प्लिट एउटा चाहिँ के भने, जस्तो तपाईँहरू दिनदिनै अब आफ्नै अडानमा रहने होइन भन्नाले पार्टी एकता हुने सम्भावना चाहिँ कम हुँदै गइरहेको छ। प्रधानमन्त्रीले पनि त्यो तपाईँले जसरी फागुन 28 गते एउटा गुटगत भेला ओलीले गर्नुभयो, त्यो निर्णय फिर्ता हुनुपर्छ भनिरहनु भएको छ। उहाँ त हालैको अन्तर्वार्तामा बरु उहाँहरू छुट्टिन आउनुभयो, मानव पार्टी विभाजन सम्बन्धी केही अध्यादेश अथवा केही कानुन चेन्ज गर्नु पऱ्यो, हामी गरिदिन्छौँ, उहाँलाई छुट्टिन सजिलो गरिदिन्छौँ भनेको छ। यो हिसाबले त पार्टी त एकता होइन कि झन् फुट्ने सम्भावना पढ्या हो कि के होला? अलिकति तपाईँको प्रश्नले नै के स्पष्ट गर्छ भने पार्टी विभाजन कसले गर्न चाहिरहेको छ भने स्पष्ट हुन्छ। यो भेला पार्टी एकताको पक्षमा हो। हामी जहाँ उभिएका छौँ पार्टी एकताको पक्षमा उभिएका छौँ। पार्टीलाई विभाजन गर्ने पार्टीका नेताहरूसँग, ठिक छ, पार्टीका नेताहरूसँग संवादै नगर्ने, हिजो मैले एउटा अन्तर्वार्तामा सुने प्रधानमन्त्रीको अब संवादै गर्दिनँ भन्नुभएको छ।
कुनै नेताले संवादै गर्दैन, ढोका बन्द गर्छु भन्दैन, दुनियाँको कुनै पनि नेताले भन्दैन होइन। ट्रम्प र चाहिँ नि उत्तर कोरियाको नेताको बिचमा वार्ता हुन्छ भने एउटै पार्टीका नेताहरूको बिचमा वार्ता हुँदैन। त्यो कुरा पनि अस्वीकार गर्ने भनेको केपी ओलीको सर्वथा निरङ्कुश र एकल काँटे शैली हो। त्यो शैलीले पार्टी एकता सम्भव छैन। त्यसकारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचकताका साथ पार्टी एकताको पक्षमा छौँ। अघि पनि हाम्रो माधव त्यो हुँदै हुँदैन, त्यो त सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। सर्वोच्च अदालतको फैसलाको खिलाफमा हुन्छ। त्यसकारण सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दै जेठ 2 गते फर्किने, फागुन 23 गते पछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने, यो दुईटा शर्त पार्टी बटम लाइन हो। वर्षीको केन्द्रीय समिति बैठकमा प्रधानमन्त्रीज्यूले चाहिँ केन्द्रीय कमिटीको बैठकमा आएर आफू अनुकूलको चाहिँ निर्णय गर्न तपाईँहरूलाई चुनौती दिनुभएको छ। चुनौती नै पर्दैन, त्यो चुनौती भन्ने शब्द त्यो केपी ओलीको शब्द हो। हामी ससम्मान केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गतेको केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। जेठ 2 गते जुन केन्द्रीय कमिटी कायम थियो त्यो केन्द्रीय कमिटीको बैठकमा जान्छौँ। उहाँले बाटाबाटै थपेका केन्द्रीय कमिटीको बैठक भनेर बोलाइएका बैठकमा हामी जाँदैनौँ, किनभने त्यो नेकपा एमालेको विधानसँग सम्बन्धित छैन, विधानसँग छैन। त्यसो भएको हुनाले ती अवैधानिक हुन्। अवैधानिक कमिटीको बैठकमा हामी जाँदैनौँ। आजको संसद दलको बैठककै सन्दर्भमा पनि केही सांसदहरू चाहिँ सिधरा पुगे, कोही बाबाटारमै पुगे, कोही यहाँ के भन्छ सानिबाबाट जाने तयारीमा यहीँ रोकिए। यस्तो खालको चाहिँ अलमल किन हुनुभयो? यसको निम्ति प्रश्न पाइदिनु। आजको संसदीय दलको बैठकमा मूलतः यो कार्यक्रम हाम्रो चलिरहेको हुनाले अलिकति थोरै अलमल भएको हो। उपयुक्त समयमा उपयुक्त तरिकाले संसदीय दलको बैठक उहाँले आह्वान गर्नुभयो भने दलको बैठकमा हामी जान्छौँ। के थाल्दै हुन्छ कि 7 गतेको केन्द्रीय समिति बैठकमा चाहिँ सहभागी हुने कि त्यो सम्भवै छैन। केन्द्रीय कमिटीको बैठक हुँदा पनि हुँदैन, त्यो उहाँको गुटको बैठक हो। जसरी यो भेलामा केपी ओली आउनु भएन त्यसरी नै त्यो बैठकमा हामी जाँदैन। नेकपा माओवादी केन्द्रसँग पो एकता त्यतातिरको सम्भावना बढायो के यो अब आफ्नै अडानमा रहने मेरो गुरुको बारे टक्का भन्ने त्यो कसरी आउँछ? यहाँ माओवादीको प्रश्नै छैन, यहाँ एमालेको प्रश्न हो। एमाले भएर हामी छलफल गरौँ। एमाले भएर छलफल गर्दा हामी एमालेको पार्टी एकताको पक्षमा छौँ। अब त्यसपछि भोलि कुनै वामपन्थी दलसँग एमालेको एकता हुने सम्भावना भएछ भने त्यो सम्भावना त जहिले पनि खुल्ला नै हुन्छ। प्रधानमन्त्रीले त्यो फागुन 28 निर्णय फिर्तै लिनु भएन भने त के कसरी अगाडि बढ्ला त? त्यो भयो भने पार्टीभित्र चलिरहन्छ, अन्तर सङ्घर्ष चल्छ हैन, गलत प्रवृत्तिका विरुद्धको सङ्घर्ष चलिरहन्छ। तर हाम्रो तर्फबाट पार्टी विभाजनको कुनै पनि घोषणा हुँदैन। आज हजुरहरूको भेला चलिरहँदाखेरि बालुवाटारमा संसदीय दलको बैठक पनि बस्यो, केही निर्णयहरू पनि गर्यो, महत्त्वपूर्ण निर्णयहरू, जसले चाहिँ बोर्ड गठन गर्यो, 24 सदस्य भनिएको छ। विधान संशोधनको लागि कार्यदल गठन गरेको छ। त्यो बोर्डमा माधव नेपाल, झलनाथ खनाल लगायतका व्यक्तिहरूलाई पनि राखिएको छ। तपाईँहरू नजानु भएको उक्त संसदीय दलको बैठकले गरेका निर्णयहरू चाहिँ यहाँले मान्नुहुन्छ कि मान्नुहुन्न? त्यो बैठकको आधिकारिक जानकारी निर्णयको रूपमा आएपछि त्यहाँ के भएका छन् हामी प्रतिक्रिया दिन्छौँ। त्यसपछि अहिले अब बाहिर आएको टिप्पणीको आधारमा केही नभनौँ। के भएका छन् ती विधिसङ्गत छन् कि छैनन्, विधानसङ्गत भएका छन् कि छैनन्, हाम्रो संसदीय दलको निर्णय गर्ने परम्परा अनुसार छन् कि छैनन्, त्यो सबै कुरालाई हेरेर हामी त्यसको उचित ढङ्गले त्यसको प्रतिक्रिया दिन्छौँ। यसमा पनि मैले अलिकति पूरक प्रश्न जोड्न चाहेँ। तत्कालीन अवस्थामा नेकपा एमालेको त संसदीय दलको विधान पनि छैन। त्यो अनुसार केही सांसदहरू भनिरहनु भएको छ केपी शर्मा ओली हाम्रो दलको नेता पनि हुनुहुन्न, उहाँ नेकपाको मात्रै हो भनेर भनिरहनु भएको छ। त्यही अनुसार आज गरिएका निर्णयहरू अवैधानिक छन् पनि भनिरहनु भएको छ। यसमा यहाँको धारणा चाहिँ के छ? अब यसका केही वैधानिक प्रश्नहरू पक्कै पनि छन् हैन। केपी ओली नेकपा एमालेको संसदीय दलको नेता छानिनु भएको हो त्यो बेला, र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकतापछि त्यो संयुक्त संसदीय दलको नेता पनि उहाँलाई मानिएको हो। र पार्टी विभाजन भइसकेपछि अहिलेको पछिल्लो अवस्थामा जसरी हामीले 2075 साल जेठ 2 गतेको कमिटी बिउत्यो भनेका छौँ, त्यस हिसाबले उहाँको संसदीय दल पनि बिउत्यो। त्यो हिसाबले हामी उहाँलाई संसदीय दलको नेता मान्छौँ। तर नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको विधान बनेको थिएन।
नेकपाको संसदीय दलको विधान थियो, एमालेको थिएन। त्यसैले अब एमालेको संसदीय दलको विधान बनाइसकेपछि मात्रै त्यो विधान कसरी बन्छ भने संसदीय दलले पास गर्छ र त्यो विधान चाहिँ नि पार्टी विधान अनुसार पार्टी केन्द्रीय कमिटीले अनुमोदन गर्नुपर्छ। त्यसपछि बल्ल त्यो बोर्डहरू संसदीय बोर्ड लगायतका संरचनाहरू बन्छन्। अब विधानै नभइकन अब हुकुमी शासन हो हाम्रो अध्यक्ष केपी ओलीको, त्यही हुकुमी शैलीमा बोर्ड गठन गर्नुभयो होला। अब 7 गते फेरि संसदीय दलको बैठक राखिएको छ। विधान संशोधनको लागि पनि 7 गते समय उहाँहरूलाई समय दिएको छ। त्यो बोर्ड चाहिँ बोर्ड मार्फत केन्द्रीय कमिटीमा कारबाहीको सिफारिस ल्याउन सहज होस् भनेर आजै गठन गरिएको पनि भनेर भनिएको छ। यसमा के प्रतिक्रिया दिनु? उहाँले किन यति ढिलो हामीलाई कारबाही गर्ने प्रोसेस ढिलो गर्नुभएको छ, छक्क परेको छ कि छिटो गर्नुहोस् भनेको खै किन एकदम ढिलो गर्नुभएको छ?